नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला नेपालका राजनीतिक दलका नेताहरू 2072 साल असोज 3 गते जारी गरेको नेपालको संविधान माथि चित्त नबुझाउने, त्यसमा केही आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने मधेस केन्द्रित राजनीतिक दलका विषयहरूलाई सम्बोधन गर्ने प्रयासमा जुटेका छन्। संविधान संशोधन मार्फत मधेसमा उठेका आवाजहरूलाई, गुनासाहरूलाई सम्बोधन गर्ने र संविधान कार्यान्वयन गर्ने चरणमा नेपालको राजनीति प्रवेश गरेको छ। जति संविधान संशोधन र कार्यान्वयनको विषय उठाइँदैछ, त्यसको संशोधन र कार्यान्वयनमा चित्त बुझाउनका लागि तयार हुने पक्षका सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ त्यति सहज देखिएको छैन। मधेसका सम्बन्धमा जे जस्ता विषयहरू राष्ट्रिय राजनीतिमा उठेका छन्, म आज यो कार्यक्रममा संविधान संशोधन, कार्यान्वयन र मधेस मामला वास्तवमा के हो, यो विषयमा आजको कार्यक्रम केन्द्रित गर्न गइरहेको छु र मधेसको राजनीतिलाई निकटबाट नियालिरहेका, मधेसको राजनीतिका पात्र र प्रवृत्तिहरूलाई निकटबाट नियालिरहेको र आगामी दिनमा मधेसको राजनीति कसरी अगाडि बढ्ला भन्ने विषयमा पनि निकै नजिकबाट मधेसका जनतासँग, नेतासँग मात्र होइन, जनतासँग पनि अन्तर्क्रिया गरिरहेका एकजना पात्र विश्लेषक डाक्टर राजेश सजिराजसँग आज म यो कुराकानी केन्द्रित गर्न गइरहेको छु। डाक्टर, कार्यक्रम स्वागत छ। नमस्कार, धन्यवाद। अब यो अहिले हामीले 1 वर्ष अगाडि संविधान जारी गर्यौँ, त्यसमा मधेस केन्द्रित केही राजनीतिक दलहरूको आफ्नो खालको विमति थियो, उहाँहरू सहभागी हुनु भएन र त्यसपछि मुलुकमा विभिन्न खालका अप्ठ्यारा परिस्थितिहरू विकसित भए, थुप्रै मानिसहरूको मृत्युवरण हुने परिस्थितिसम्म सिर्जना भयो र फेरि पनि नेपालको राजनीतिको एउटा विशेषता, एउटा पोइन्टसम्म दलहरू बिग्रँदै सम्बन्ध बिग्रँदै जान्छ र फेरि पनि सहमतिको लागि वार्तामा बस्ने, टेबलमा बस्ने एउटा जुन खालको संस्कार नेपाली राजनीतिमा छ, फेरि यसको एउटा समाधान खोज्नको लागि संविधान संशोधन हुँदै त्यसको कार्यान्वयनको पक्षमा नेताहरू जुटिरहेका छन्। यो हिसाबले हेर्दाखेरि समग्रमा नेपालको संविधानमा उठाइएका असन्तुष्टिहरू र संविधान संशोधनको जुन प्रश्न छ, त्यो हिसाबले हेर्ने भने यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? मेरो बुझाइमा संविधान र जनताको जुन बुझाइ छ त्यसमै त्रुटि छ। राज्यले दिइसकेको वा दिन चाहेका कुराहरू, जति कुरा लेखिएको छ त्यो कुरालाई मधेसको जनतालाई बुझाउनुको साटो मधेसी मोर्चाका मुठ्ठीभर नेता र मधेसका मुठ्ठीभर बुद्धिजीवीलाई बुझाएको बुझाइ गरेर राष्ट्रको समय खेर फाल्ने काम राज्यका अन्य शक्ति केन्द्रले गरे, अन्य पार्टीले गरे। अर्थात् यसलाई म अलिकति भनौँ, जो संविधान जारी गर्ने नेतृत्वकर्ताहरू थिए, नेतृत्वकर्ता दल थिए, तिनीहरूले अहिले जारी गरेको संविधानमा के छ, त्यो संविधानले कुन कुन क्षेत्रलाई कसरी समेटेको छ भन्ने कुरा बुझाउनेतिर लागेनन्। उनीहरूको सबै ध्यान चाहिँ संविधानमा असन्तुष्टि व्यक्त गर्ने केही नेताहरूलाई फकाउनेतिर नै केन्द्रित रह्यो। तपाईँले त्यही भन्नु? त्यो भने र अझ त्यसलाई प्रश्न गर्दाखेरि मधेसको 22वटा जिल्लाको 123वटा निर्वाचन क्षेत्रमध्ये नेपाली काङ्ग्रेस 55 स्थानमा जितेको, एमाले 40 स्थानमा जितेको, माओवादी 12 स्थानमा, मधेस केन्द्रित दल 12 स्थानमा र 2टा स्वतन्त्र र 2टा राप्रपा, अर्थात् मधेसका 123 स्थानमध्ये 55 स्थानमा जितेको नेपाली काङ्ग्रेसले, 40 स्थानमा जितेको एमाले आफ्नो जनतासँग संवाद गर्नुको साटो 12 स्थानमा जितेको मधेसी मोर्चाले माने मधेस मान्छ, ऊ मानेन भने मधेसै मान्दैन भने मनोवृत्तिमा काठमाडौँमा बसिराख्यो र जनतालाई सम्झाउने, भएको वास्तविक कुराहरू बताउने तर्फ ध्यान गएन, जसले गर्दा मधेसी मोर्चाको नेताले बोलेकै कुरा ठिक हो भन्ने भान मधेसी जनतामा पर्न गयो। राज्य र नागरिकको सम्बन्ध प्रत्यक्ष हुनुपर्छ, त्यसमा बिचौलियाको खाँचो हुनु हुँदैन। तर मधेसको सवालमा मधेसी नागरिक र नेपालसँगको सम्बन्धमा जहिले पनि एउटा न एउटा वर्ग, एउटा न एउटा तबका माध्यमको रूपमा भइराख्यो, जसले आफ्नो अनुकूल व्याख्या गर्यो। जस्तै यहाँले भन्नुभयो कि संविधानलाई असन्तुष्टि राख्ने भन्ने शब्द प्रयोग गर्नु मधेसी मोर्चाको हकमा, म मान्दिनँ। यदि संविधानमा असन्तुष्टि नै भएको भए प्रधानमन्त्री निर्वाचनमा भाग लिन जाने,
आज आफै सत्ता पक्षको रूपमा बसेर आफै आन्दोलन गर्छु भने धम्की लाउने, मधेसका 54 जना नागरिकलाई शहादत दिलाएर 56वटा मन्त्रालय पाउने मधेस केन्द्रित दलका नेताहरूले एउटा पनि गतिलो काम गर्दैको भए मधेसका नागरिकले हैन हाम्रा नेताले गरेका छन् भन्नुहुन्थ्यो। म यहाँलाई प्रश्न गरौँ, 2054 सालमा मधेसका नागरिकले जसरी विद्रोह गरे, त्यो आन्दोलन थिएन, त्यो विद्रोह थियो, जसरी विद्रोह गरे त्यसमा उठाइएका कुराहरू के थियो भन्दाखेरि नागरिकतामा विभेद भयो, सडक भएन, शिक्षा भएन, स्वास्थ्य भएन लगायतका कुराहरू थिए। म स्मरण गराउन चाहन्छु 63 पछि 70 सम्म मधेस मोर्चाकै नेताहरूको तर्फबाट स्वास्थ्य मन्त्री भए, शिक्षा मन्त्री 2-3 पटक भए, सञ्चार मन्त्री 2-3 पटक भए, गृह मन्त्री भए, रक्षा मन्त्री भए, विकास निर्माणको मन्त्रालय त मधेस सबै। मेरो भनाइ के छ भने कि त उहाँहरूले म मन्त्री भएर पनि सचिवले मलाई टेर्दैन, त्यही भएर म आजबाट बसिन भनेर निस्किनु पर्थ्यो, कि त मधेसी के अरे मन्त्री भइसकेपछि म चाहिँ यो विकास गर्दिनँ, मुद्दालाई थाँती गरेर राजनीति गर्छु भनेर प्रस्टिनु पर्थ्यो। अर्थात् नागरिकलाई आन्दोलनमा हुमेर सपरिवार काठमाडौँ बसेर मुद्दा मधेसको, मुद्रा आफ्नो, मुद्दा मधेसको मुद्रा आफ्नो हो भनेको मधेसको मुद्दा उठाएर पैसा सङ्कलन गर्ने काममा, धन आर्जन गर्ने काममा चाहिँ मधेस मुद्दा उठाउने नेताहरूको ध्यान बढी केन्द्रित भयो तपाईको भनाइ। मधेसवाद र परिवारवाद बीचको फरक मधेसी नेताले बुझ्न सकेन। कसरी? तपाईँ हेर्नुहोस् न, अधिकांश नेताका राजनीतिक इमान्दारिताको कुरा हेर्नुहोस्, जसको पार्टी पराजित भयो तैपनि ऊ अध्यक्ष भएर बसिराखेको छ, जो आफै पराजित भए आफ्ना श्रीमतीलाई सभासद बनाएर बसिराखेको छ। मधेसी नागरिकले दिएको आन्दोलन, मधेसी नागरिकले दिएको शहादत भनेको कसैको श्रीमतीलाई सभासद बनाउन, भाइलाई जिएम बनाउन, भतिजोलाई पिए बनाउन, छोरालाई हस्पिटल खोलिदिन अथवा ज्वाइँलाई स्कुल चलाइदिनको लागि होइन। कोही नेतालाई व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, घर परिवारका मान्छेलाई राजनीतिक नियुक्ति गराउने अनि सधैँ सिंहदरबारको वरिपरि घुमिराख्नको लागि मधेसी नागरिक पटक पटक शहादत दिइराखेको छ। यी नेपालको सन्दर्भमा हेर्नुभयो भने मधेसी नागरिकको प्रयोग मधेस केन्द्रित राजनीतिलाई केन्द्रमा राख्नुभयो भने के भयो भने शहादत दिने तबका एउटा भयो, त्यसको विरोध गर्ने तबका अर्को भयो, फाइदा लिने तबका र लाभ लिने तबका अर्को भयो। भनेको यसलाई यसरी बुझौँ, मधेसमा साँच्चीकै जेन्युन सवालहरू छन् सम्बोधन गर्नुपर्ने राज्यका तर्फबाट, साँच्चीकै समस्याहरू छन्, त्यो मधेसमा मात्र होइन पहाडमा पनि हिमालमा पनि उत्तिकै छन्। त्यो समस्यालाई सम्बोधन गर्ने नाममा त्यो समस्यालाई उल्झाएर केही सीमित टाठाबाठा नेताहरूले आफू र आफ्नो घर परिवारलाई बलियो बनाउने, आर्थिक रूपमा समृद्ध बनाउने, अब मधेसको मुद्दा छोडे पनि आफू जीवित हुन सक्ने आधारहरू निर्माण गर्न केन्द्रित भयो। यसको मतलब सिंहदरबार कब्जा गर्छु भन्ने हिँड्नेहरू काठमाडौँका मालपोत कार्यालय र ब्याङ्कहरू कब्जा गरे भन्नुको अर्थ सिंहदरबारभित्र गएर मधेसीलाई अधिकार दिलाउँछु, समानताको प्रत्याभूति गराउँछु र समान नागरिक सरहको हैसियतमा बाँच्नका लागि म लड्छु भिड्छु हिँड्ने मान्छेहरू काठमाडौँको कुनै टोल बाँकी राखेन जग्गा किन्नमा, कुनै ब्याङ्क बाँकी राखेन खाता खोल्न। तपाईँले व्यङ्ग्यात्मक रूपले भन्नुभएको छ, मैले कुरो बुझेको थिइनँ। भनेको सिंहदरबारमा मधेसका मुद्दाहरूलाई स्थापित गर्छु भन्नेहरू मालपोत कार्यालय र ब्याङ्कहरू कब्जा गरे। मालपोत कार्यालय चाहिँ जग्गा जमिन घर जग्गा जोडे, त्यसकारण तपाईँ यो कब्जा गरे भन्दै हुनुहुन्छ। ब्याङ्कहरू भनेको चाहिँ ब्याङ्कमा अथाह पैसा जम्मा गरे त्यसकारण त्यो कब्जा गरे भन्दै हुनुहुन्छ। हो, सबैले देखेको कुरा हो, तथ्य त्यही भन्छ। हो, 62-63 को आन्दोलनमा दुईटा खुट्टाको दुईटा चप्पलमा दुई थरीको तुना लाउनेहरू आजभोलि पजेरो लिएर ठुल्ठुलो गाडी लिएर हामीलाई भेट्न आउँछ। कहाँबाट यति पैसा? मेरो रगतको मूल्य, मेरो समुदायको शहादतको मूल्य, मलाई 1-1 वर्ष बन्धक बनाएर मधेस बन्द घोषणा गरेको मूल्य के यसैका लागि हो? राजेशजी, तपाईँ जुन गम्भीरताका साथ जुन विषयहरू उठान गरिरहनु भएको छ र जुन प्रवृत्तिमाथि तपाईँ आफ्नो निशाना साध्दै हुनुहुन्छ, के
यो प्रवृत्तिका विरुद्धमा फेरि पनि हामीले जसलाई प्रशिक्षित गर्नुपर्ने, जसलाई सूचित गर्नुपर्ने, तपाईँले अघि भन्नुभयो जसको रगत बेचेर, जसलाई वर्ष दिनसम्म बन्धक बनाएर, जसका लागि भनेर आन्दोलन गरेर केही सीमित मानिसहरूले यसको फाइदा लिए भन्दै हुनुहुन्छ, त्यो बारेमा मधेसमा, म अहिले मधेस केन्द्रित भएको कारणले मधेसको कुरा गरिरहेको छु। यो पहाड र हिमालको क्षेत्रमा पनि यत्तिकै नागरिकमाथिको त्यसलाई के भन्ने, के शब्द सापट लिने, एक ढङ्गको दलालीकरण उत्तिकै छ। त्यो विषयमा कुनै दिन फेरि छलफल गरौँला। मधेसका नागरिकलाई यस बारेमा हामीले प्रष्ट ढङ्गले चित्रण गर्ने गरेर जानकारी गराउन सकेका छौँ अहिले पनि? छैनौँ। हामी कहाँ के छ भने नस्लवाद र राष्ट्रवाद बीचको फरक छुट्याइँदैन। हामी कहाँ के छ भने नेपालका कर्मचारीहरू राज्यका अङ्ग हुन् कि सरकारका अङ्ग हुन् भनेर आफूले छुट्याउन सकेको छैन। त्यो भनेको के हो भने नागरिकताकै कुरामा म यहाँलाई ल्याउँछु। यदि कोही व्यक्तिले नागरिकता लिन्छ, नागरिकता भन्ने कुरा पसलमा पाउने कुरो होइन। नागरिकता लिन्छ भने त्यसमा एउटा कर्मचारीको हस्ताक्षर हुन्छ, एउटा प्रहरीको हस्ताक्षर हुन्छ, सिडी अफिसका 2 जनाको हस्ताक्षर हुन्छ। तर तपाईँ सम्झिनुभयो भने नागरिकता लिएका जति गलत, नागरिकता दिएका जति ठिक। जो राज्यको तलब खाएर 2 बोरा चामलमा राष्ट्रियता बेच्छ त्यो मान्छे प्रमोसन भएर निस्किन्छ। अर्थात् जसले 2 बोरा आँपमा नागरिकता बेचेको छ, जसले 10,000 15,000मा राष्ट्रियता बेचेको छ, त्यो कर्मचारीलाई कारवाही भएको दृष्टान्त हामीसँग छैन। तर जसले त्यो नागरिकता लिएको छ, किनेको छ, होइन, तपाईँकै शब्द सापटीमा 2 बोरा चामलमा किनेको छ, 20वटा गेडा आँपमा किनेको छ, त्यसमाथि चाहिँ राज्यले सक्यो भने, त्यो होइन, त्यो फेला पार्यो भने, मतलब त्यसलाई कारवाही, मतलब त्यो खोजी गरौँ भन्ने चासो व्यक्त गर्यो भने त्यो माथि कारवाही भएको कहीँ यदाकदा सुनिन्छ। तर साँच्चीकै देशमाथिको घात, राष्ट्रमाथिको घात, जनतामाथिको घातको कुरा गर्ने हो भने त किन्ने भन्दा त बेच्ने बढी थियो होला। हो नि। र बेच्ने व्यक्तिहरूमा मधेसी थिएन नि। आज पो 2-3 जना हुन्। मेरो जस्तै टोपी लगाएर जाने पहाडिया नस्ल र वर्णका मान्छेहरू थिए, होइन? गैर मधेसी। सही कुरा। जसले आफूलाई राष्ट्रवादको कुरा गर्छ उसकै गोजीमा पिआर भेट्दो रहेछ, उसकै गोजीमा के अरे डिबीका कागजहरू भेट्दो रहेछ। तिनै मान्छेहरू डिबी र पिआरको चाहिँ प्रतिरक्षामा उत्रँदो रहेछन्। तर त्यही मधेसबाट प्रतिनिधित्व गरेको एकजना लालबाबु पण्डित, होइन, वर्ण र रूपका हिसाबले पनि त्यो डिबी र पिआर बोक्ने जस्ता चाहिँ नि सुन्दर देखिन्न थियो होला। तर तिनले त्यसको बारेमा लडाइँ लड्दा रहेछन् नि त। मैले त्यही यहाँलाई आग्रह गरेँ कि जुन समुदायले नागरिकता लियो, केही व्यक्तिहरूले लिएको होला, सही र गलत हरेक समुदायमा छ। समुदायगत रूपमा पनि हेर्नुभयो भने मधेसमा लिएका नागरिकताका सङ्ख्या धाडीभन्दा दार्जिलिङ, सिक्किम, नागाल्यान्ड, तिब्बत, भुटान लगायतका ठाउँबाट नागरिकता लिएका व्यक्तिको सङ्ख्या 10औं गुणा बढी छ। तर यति भुटानी नेपाली नागरिकता लिएर नेपालमै बस्यो भनेर कसैले भन्दैन। यति तिब्बतीहरू नेपाल छिरेर बौद्धमा नागरिकता लिएर घर बनायो भने कसैले भन्दैन। भनेपछि जब मुलुकमा नस्लवादलाई नै राष्ट्रवाद ठानिन्छ, जब नेताहरूले के सोच्छन् भने मेरो नस्लको मान्छेले जे गर्दा पनि ठिक, अर्को नस्लको मान्छेले के गर्दा पनि बेठिक, त्यसपछि राष्ट्रवाद कमजोर हुन्छ। जब राष्ट्रवाद कमजोर हुन्छ, नागरिकहरू राज्यबाट, राष्ट्रबाट आफूलाई टाढा भएको अनुभूति गर्छ र त्यतिखेर बिचौलियाहरूले राजनीति गर्न थाल्छ र लिडर र डिलर बीचको फरक छुटिँदैन त्यसपछि, जुन अहिले मधेसमा छ। यो दुर्भाग्यको विषय हो कि मधेसमा लिडरहरू आउन सकेन, जसको सङ्कट मुलुकमै पनि परेको छ, मधेसमा मात्रै होइन, होइन? राजी, एउटा कुरा भन्नुहोस् त, जस्तो म अलिकति संविधानकै सन्दर्भमा केन्द्रित हुन चाहन्छु र मुद्दाहरू त्यहीँ केन्द्रित भइरहेका छन्, त्योसँग जोडिएका अरू पक्षहरू पनि हामी खोतल्यौँला। 2072 साल असोज 3 गते संविधान जारी गर्दाखेरि त्यसको एउटा लामो पृष्ठभूमि थियो, त्यसका पछाडिका थुप्रै मान्यताहरू थिए। किन संविधान सभाबाटै यो मुलुकमा संविधान जारी गर्नु पर्यो भन्ने पृष्ठभूमि 7 दशक लामो नेपाली जनताका प्रतिनिधिले जारी गरेको संविधान पढ्ने, हेर्ने र त्यसबाट शासित हुने एउटा आकाङ्क्षा थियो।
जसले थुप्रै असन्तुष्टि र विवादहरूका बिचमा पनि त्यो संविधान जारी गर्नुपर्ने अवस्था थियो। आज हामी त्यही संविधानलाई टेकेर त्यसका संशोधन र कार्यान्वयनका विषयमाथि छलफल गरिरहेका छौँ। यदि त्यो संविधान जारी हुँदैन थियो भनेदेखि हामी एउटा शून्यमा हुन्थ्यौँ। त्यसकारण त्यसमा राम्रा पक्षहरू मात्रै छन् भन्ने विषयमा म दाबी गर्न चाहन्न। त्यसका थुप्रै संशोधन गर्नु र परिमार्जन गर्नुपर्ने विषयहरू होला, तर त्यहाँ एउटा टेक्ने आधार 72 असोज 3 गते जारी गरेको संविधानले दियो। तर मधेसका असन्तुष्टिहरू जो अहिले तपाईँले भन्नुभयो कि लिडर होइन डिलरले उठाइरहेका मुद्दाहरू हुन् यी भनेर, चाहे जेसुकै होस्, आज उठेका 3-4वटा सवालहरू छन्। एउटा सीमाङ्कनको प्रश्न, एउटा नागरिकताको प्रश्न र अर्को चाहिँ राष्ट्रिय सभामा समानुपातिक प्रतिनिधित्वका सन्दर्भमा उठेका प्रश्नहरू। यसलाई संविधानमा संशोधन गर्ने र त्योसँगै 3वटा निर्वाचन गरेर संविधान कार्यान्वयन गर्ने मुख्य अगाडिका विषयहरू अहिले हाम्रा अगाडि यी छन्। तपाईँका दृष्टिमा संविधानमा संशोधनका लागि उठाइएका यी 3वटा मूलभूत विषयहरूमाथि तपाईँका धारणाहरू के छन्? सीमाङ्कन र अङ्गीकृतका मुद्दा मधेसी नागरिकको मुद्दा होइन, मधेसी जनताको चाहनाको मुद्दा होइन। म यहाँले एक एक गरी क्लियर गर्छु। तपाईँले आश्चर्यजनक विषय भन्दै हुनुहुन्छ मलाई। हो, कसरी? मधेसीको होइन तपाईँ भनिरहनु भएको छ, तर यही मुद्दाले तपाईँले अघि नै भन्नुभयो 10 दिनसम्म हामी एउटा बन्धक बन्यौँ, एउटा 16 डोलो देश बन्धक बन्यो, सबै नागरिक बन्धक बने, अनाहकमा दर्जनौँ नागरिक मारिए, तर मुद्दा त यहीसँग जोडिएको छ नि। हो, के हो भने आस्था र भय फरक फरक कुरा हो। एउटा पार्टीले काठमाडौँमा आज बन्द छ भन्ने बित्तिकै पुरै न्यु रोड ठमेल बानेश्वर बन्द हुन्छ। त्यसै बन्द भयो, अस्ति मात्रै पनि देखेको थियो हल्लाकै भरमा। नागरिकलाई राज्यमाथि विश्वास छैन। मेरो पसल लुटिदियो भने राज्यले मलाई सुरक्षा दिन्छ, क्षतिपूर्ति दिन्छ कि दिँदैन भर छैन। त्यही भएर सुरक्षाका निमित्त पनि कसैले पसल बन्द गर्छ भने यी बन्दकर्ताहरू त्यही पार्टीका कार्यकर्ता हुन् भनेर ठम्याइराख्नु गलत हो। मैले प्रश्न गर्छु, नेपालका अहिले सूचीकृत गरेका 7वटा प्रदेशमध्ये यदि 2 नम्बर प्रदेश अहिले भएकै भूगोललाई असाध्यै राम्रो, असल प्रदेश, समृद्ध प्रदेश बनाउने हो, अन्य 6वटा प्रदेशभन्दा धेरै राम्रा सुख सुविधा, शैल र समृद्धि दिने हो भने अरू प्रदेशका नागरिकहरू त्यो प्रदेशमा आएर बस्छ। त्यो सम्भावना पनि छ होइन? उत्तिकै सम्भावना। म आग्रह गर्दैछु र त्यो प्रदेश राम्रो भएर गयो भने अरू प्रदेशका नागरिकहरू वा निकटवर्ती क्षेत्रका नागरिकहरू जुलुस निकाल्छ मलाई 2 नम्बर प्रदेशमा राख्दौ भनेर। तर यदि भएकै ठाउँलाई तपाईँले जातिवाद, परिवारवाद, नातावाद, द्रव्यवाद गर्दै जानुभयो भने त्यही 2 नम्बर प्रदेशका असल नागरिकहरू अरू प्रदेशमा सर्छ। भनेपछि भूगोल त बाध्यकारी छैन त। 75 जिल्लाको नागरिक 75 जिल्लामा गएर बस्न पाउने अधिकार संविधानले दिएको छ, त्यो कुनै प्रदेशले रोक्न सक्दैन। यदि भनिराख्दा फलानुलाई म कहाँ राख्दे भनेर रोइ कराई गर्नुको अर्थ छैन। बरु त्यही टेरिटोरीलाई समृद्ध बनाएर यस्तो हालात निर्माण होस् कि अरू क्षेत्रको नागरिकहरू म 2 प्रदेशमै बस्छु भनेर उनले जुलुस निकालोस् न। म कहाँ राख्दे भन्ने होइन। चिन्तनका हिसाबले हेर्ने भने नि आधारभूत रूपमै पनि फरक चिन्तनले काम गर्यो होइन? तपाईँ त्यसो भने किन यो रोइ कराई भइरहेका छन्? नेताहरू किन यो सीमित केही टेरिटोरी क्षेत्र र भूगोलमाथि नै निर्भर भइरहेका छन्? यो नभए हुँदै हुन्न भनेर बरु आफू मर्न तयार छन्, आफू मर्ने भन्ने नामले जनता मार्न तयार छन्, तर त्यो हटबाट। योभन्दा राम्रो त मधेस केन्द्रित दलका नेताहरू म राष्ट्रिय राजनीति गर्छु, 75 जिल्लाको विकासमा संलग्न हुन्छु भनेर अगाडि बढेको भए अलि आस्था बढी हुन्थ्यो होला। जनतालाई बाँडेर, जनतालाई बन्धक बनाएर, जनताको चुलोमा ताल चलाएर गरिने क्रियाकलापलाई कमसेकम म राजनीति भन्दिनँ। यो झन्झट हो। यो झन्झट केका लागि हो भनेपछि संविधान लागू हुन नदिने र बार्गेनिङ पोइन्ट भएर बसिराख्ने। जस्तै अहिले नै हेर्नुहोस् न, मधेस केन्द्रित दलका नेताहरू आज अहिलेको समयसम्म सत्तापक्ष हो। बिल्कुल पछिल्लो सरकारका सन्दर्भमा कुरा गर्ने हो भने हो, पुष्पकमल दाहालले नेतृत्व गरेको सरकारका सन्दर्भमा कुरा गर्ने हो भने सत्ताका अर्थात् सरकारमा भागभण्डामा आउने केही कुर्सी, मन्त्रीका कुर्सीहरूमा गएर विराजमान नभएको भए पनि होइन, कुर्सी मन्त्रीको कुर्सीको कुरा गर्नुहुन्छ भने माओवादीकै सबै सभासद मन्त्री भएको होइन नि, काङ्ग्रेसकै हरेक सभासद मन्त्री भएको होइन नि।
मन्त्रीमण्डलमा सदस्य हुनु र सत्तापक्ष हुनु फरक कुरा हो, फरक कुरा हो। तर सत्तामा छन् नि। छन्। तर सत्तामा बसेका 100 दिन नागिसक्दा पनि मधेसका थुप्रै जिल्लाबाट यो मन्त्रालयमा विभेद भयो, यो मन्त्रालयमा तथ्याङ्कगत हेर्दाखेरि मिलेको छैन, यहाँ भ्रष्टाचार भइराखेको छ, यहाँ विकास भएन भन्ने कुरा उठाइराख्दा मैले कहिले पनि मधेसी मोर्चाले फलानु मन्त्रालयलाई पत्र काटेको, यो मन्त्रालयमा यसरी गर्ने नियुक्तिहरू चाहिँ समावेशी भएन, समानुपातिक भएन बोलेको मैले पाएको छैन। राजनीति भनेको त न्यायपालिका, कार्यपालिका, पत्रकारिता, त्यसपछि विधायिका हो नि। यो चारवटै चक्का दह्रो भएन भने त्यो गाडी चल्न सक्दैन। त हामी कहाँ के छ भने विधायिकामा जेसुकै होस्, मधेसी आयोस् नआए नहोस्, कार्यपालिकामा जेसुकै होस्, पत्रकारिता क्षेत्रमा जेसुकै होस्, दुईवटा सञ्चार मन्त्री मधेसी मूलको हुँदा पनि, मधेसी मोर्चाकै प्रतिनिधि हुँदा पनि 1 सेकेन्डको कार्यक्रम नेपाल टेलिभिजन चल्न सकेन, 1 मिनटको कार्यक्रम रेडियो नेपालमा चलाउन सकिएन, आधी पृष्ठ मधेसको विषयमा गोरखापत्रमा राख्न सकेन, एउटा बुलेटिन 12वटा बुलेटिनमा एउटा बुलेटिन मधेस केन्द्रित राख्न सकेन। ती कसका लागि काम गरे? जवाब दिनुपर्छ। 2 जना भौतिक योजना मन्त्री हुँदा पनि हुलाकी सडक बन्न सकेन, जवाब दिनुपर्छ। स्वास्थ्य मन्त्री भइसक्दा पनि एउटा राम्रो स्वास्थ्य केन्द्र मधेसमा जान सकेन, जवाब दिनुपर्छ। कसैको सत्ता प्राप्तिको अभिलाषाका निमित्त मधेसी नागरिकहरू सधैँ शहादत दिइराख्न जरुरी छैन। मधेसका नागरिकहरू मौन छन्, मूर्ख छैनन्। त्यसो भने नेताहरूको यो रोइ कराइ के हो त? के का लागि हो? के उनीहरूको आफ्नो असुरक्षाको स्थिति उनीहरू देखिरहेका छन्? कतै न कतै अबको जुन हाम्रो राजनीतिक सीमाङ्कन छ प्रतित्वको हिसाबले हेर्दाखेरि त्यहाँभित्र आफू हार्ने जित्ने भन्ने भयले काम गरिरहेको छ। त्यो मैले मधेस केन्द्रित दललाई मात्र भनिरहेको छैन। हार्ने कुरा त राजनजी हारिसके त। मधेसका अधिकांश नेताहरू आफ्नो क्षेत्रबाट हारेका छन्, केहीलाई जिताइएको छ। जितेका छन् भन्ने शब्द मैले प्रयोग गरिनँ, केहीलाई जिताइएको छ। मधेस मात्र होइन, त्यसमा पहाडसँग जोडिएका पनि जिताइएका छन्। म यहाँलाई आग्रह गर्छु, मधेसमा विभेद छ भन्ने बित्तिकै जुम्लामा पनि विभेद छ, त्यसो भए यो विभेद कन्टिन्यू हुनुपर्छ भन्ने मान्यता म बोक्दिनँ। पहाडी नेताले गलत गरे, त्यही भएर मधेसीले पनि गलत गर्न पाउनुपर्छ भन्ने मान्यता बोक्दिनँ। काङ्ग्रेसले भ्रष्टाचार गर्यो, त्यही भएर काङ्ग्रेसबाट आएका सबै नेता मधेसभित्र पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। के हो भने मधेसका लागि काम गर्ने। हेर्नुहोस्, महात्मा गान्धीजीले एउटा प्रसङ्गमा बोल्नुभएको थियो, कुनै विचार अङ्गीकार गर्नु र स्वअनुरूप चरित्र नराख्नु धोका हो। अर्थात् तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो? हाम्रो सरकार भएन। जब तपाईँ मधेसवादी दलमा आउनुभयो, मधेस केन्द्रित राजनीतिमा आउनुभयो, मधेसको चिन्तनमा आउनुभयो भने तपाईँका चरित्र, तपाईँका कार्यशैली, तपाईँका परिणाम मधेसमुखी हुनु पर्थ्यो। तर केही पनि देखिएन। मैले यहाँलाई अघि पनि अपिल गरेँ, 1 सेकेन्डको कार्यक्रम नेपाल टेलिभिजनमा चलाउन सकिएन, चलाउन चाहेन। सबै हाम्रो सकिसकेको छ। म तपाईँलाई नागरिकताको सन्दर्भमा तपाईँको ध्यान आकर्षित गर्न चाहन्छु। अहिले नागरिकताका सन्दर्भमा अङ्गीकृत नागरिकलाई राज्यका मुख्य पदहरूमा जान दिनु पाउनुपर्छ भन्ने आवाज पनि त्यत्तिकै उठिरहेको छ। सही छ यो कुरा? यो मधेसी जनतासँग हुन लागेको अन्यायको अर्को श्रृङ्खला हो। यसको मतलब के हो भने अङ्गीकृतलाई ठाउँ दिनुपर्छ भन्ने मुद्दा उठाउनु भनेको मधेसका रहेका जति पनि वंशजहरू छन्, अर्थात् जो भूमिपुत्रहरू छन्, जो चाहिँ वास्तविक रूपमै मधेसमा बस्दै आएका छन्, ऊ अर्को विभेदको शिकार हुन्छ अब जब उसको अधिकार बाहिरियाहरूले, नवनागरिकहरूले कब्जा गर्न थाल्छ। यो भनेको मधेसका आम नागरिकसँग गर्न थालिएको यो सबै कुरा हुँदा हुँदै तिनै मधेसी नेताहरूको नाममा यो मुद्दा किन अगाडि आइरहेछ त? मैले यसअघि पनि यहाँलाई 2टा कुरा आग्रह गरेँ। मधेसी मोर्चालाई नै समग्र मधेसको हर्ताकर्ता बुझ्ने काठमाडौँका बुद्धिजीवी, काठमाडौँका मिडिया, काठमाडौँका पार्टी र काठमाडौँमा बसेका एनजिओका प्रतिनिधिहरूको बुझाइ गलत हो। के बुझिदिनु पर्यो भने उनीहरूकै हातमा छ, के गर्नु छ? होइन, के बुझिदिनु पर्यो भने मधेसी मोर्चाका नेताहरू हाम्रा प्रतिनिधि हुन्, निधिपति होइनन्। प्रतिनिधि हुन्, निधिपति होइनन्। मधेसी मोर्चाको नेता राति सपनामा केही कुरा हेऱ्यो भने भोलि बिहान त मधेसी जनताको माग हुन्छ भने छैन। मधेसका विषयमा अरू पनि सरकार के अरे कार्यहरू छन्, मधेसमै छन्। मधेसी मोर्चाले उठाएका अधिकांश मुद्दाहरूमा
मधेसका कर्मचारीहरू, मधेसका बुद्धिजीवीहरू, मधेसका मिडियाका साथीहरू, मधेसका नागरिकहरू, मधेसका महिलाहरू, मधेसका अन्य अभियन्ताहरूको कहिले कुनै संवाद हुँदैन। कसरी भयो त हाम्रा साझा मुद्दा ती? 4 जना नेताले कोठामा कोडेका मुद्दा साझा मुद्दा हुन्छ? त्यसो भने यो अङ्गीकृत नागरिकताका सन्दर्भमा जे विषयहरू अहिले उठान गरिरहेका छन् यसमा मधेसका अधिकतर नागरिक जो साँच्चैकै मधेसमा जन्मिएका छन्, नेपाली पुत्र हुन्, नेपाली पुत्री हुन्, उनीहरू यसमा समर्थन दिने पक्षमा छैनन्। वैवाहिक अङ्गीकृतको हकमा अन्याय गर्नु हुँदैन, किनभने कोही महिला आफ्ना सर्वस्व छोडेर नेपाल आउँछिन्, उसले गर्भधारण गर्छिन्, उसले सन्तान जन्माउँछिन्, उसैलाई असुरक्षित हुने गरी काम गर्नु हुँदैन। तर नवनागरिकलाई तपाईँले भने जस्तो अघि आँप र 2 बोरा चामलमा हैन नागरिक बनाइएकाहरूलाई त्यसलाई ठाउँ दिनु हुँदैन। यो थुप्रै राम्रा मुलुकहरूमा पनि त यो किन यो खेल केका लागि भइरहेछ? मलाई यसमा अलिकति मैले यहाँलाई एउटा शब्द प्रयोग गरेको थिएँ, झन्झट। यो के हो भने जसरी पनि यो संविधानलाई असफल गर्नुपर्छ। झन्झट या फिजीकरण? फिजीकरण म मान्दिनँ। किन मान्दिनँ भने इतिहासका कुराहरू तपाईँले मात्र होइन, मैले मात्र होइन, अरूले पनि पढेको छ। जुन मुलुकमा मल्लकालदेखि लिएर शाहकालसम्म शासकहरूको जन्म, उसका आबद्धता नेपालमा थिएन, त्यो मुलुकमा आज आएर फिजिकलको कुरा गरेर हुन्छ? जुन मुलुकमा एउटा विदेशी ल्याएर चोभारमा के अरे बाटो गर्दै काठमाडौँको दहलाई भूगोल बनाइदिन्छ बसोबास गर्ने ठाउँ, अर्को ठाउँको मान्छे आएर बसोबास गर्छ, त्यो मुलुकमा 240 वर्ष आएर फिजिकलको कुरा गरेर हुन्छ? म त्यतापट्टि जान चाहन्न। हेर्नुहोस्, मैले भनेको कुरा यहाँले बुझ्नुभयो? मैले बुझेँ। सैद्धान्तिक रूपमै हामी त्यहाँ प्रवेश गरिरहनु पर्ने कुरो के हो भने 50 वर्ष पहिला नेपाल आएकाहरू, हामी 5000 वर्ष पहिला बसेका जनकका नागरिकहरूलाई त नेपाल कहिले आइस भन्दैछ र हामी सुन्नुपर्ने बाध्य भएका छौँ। किनभने मिडिया उसका छन्, सत्ता उनका छन्, सिस्टम उनका छन्। सही भन्नुहुन्छ भने नेपाल फिजीकरण अब हुनु पर्दैन, हुँदै आएको छ। धन्यवाद राजेशजी। योभन्दा अगाडि मसँग समय रहेन, अरू विषयमा कुराकानी गर्न इच्छा थियो, तर खै तपाईँले केही सैद्धान्तिक विषयहरू उठान गर्नुभएको छ। आज यस कार्यक्रमबाट यो कार्यक्रम हेर्ने हिमाल पहाड तराई सबै क्षेत्रका नागरिकले नयाँ ढङ्गले केही कुराहरू सोचिदिउन्। म यहाँलाई आग्रह गर्छु, अङ्गीकृतलाई कुनै पनि हालतमा संविधानले तोकेको 13 स्थानमा जान दिनु हुँदैन, किनभने मुलुक गरिब हो, यो परिचालित राजनीति हुन्छ यहाँ। त्यही भएर जबसम्म मुलुक समृद्ध हुँदैन तबसम्म एउटा कुरा निचोडमा भनौँ, जस्तो संविधानले आजका दिनमा नागरिकका सम्बन्धमा जे जस्ता प्रबन्धहरू व्यवस्थित गरेको छ त्योभन्दा तलमाथि गरिरहनु पनि कुनै कारण आधारहरू छैन, जरुरी छैन। अर्को, मधेस बुझ्नको लागि मधेसका नागरिक बुझौँ। सीमित ग्रुप, सीमित व्यक्तिले बुझेर मधेस बुझिँदैन। मधेसी जनताको भावना र काठमाडौँमा रहेका एनजिओ कर्मी, जसलाई धेरै मान्छेले बुझी पनि भन्छन्, तिनका भावना फरक हुन सक्छ। त्यही भएर नागरिकसँग संवाद गरौँ, नागरिकसँग सम्बन्ध बनाऊ र मधेसका नागरिक हिमाल पहाडभन्दा पनि तुलनात्मक रूपमा मुलुकलाई धेरै माया गर्दो रहेछ। हस्, धन्यवाद राजेशजी। धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हामी कुराकानी गर्दैथ्यौँ डाक्टर राजेश सहिराजसँग। अहिले पछिल्लो सन्दर्भमा मधेससँग जोडिएर संविधान संशोधन र कार्यान्वयनका जुन प्रश्नहरू उठेका छन् त्यो बारेमा हामी कुराकानी गर्दैथ्यौँ। हाम्रो निर्धारित समय सकेको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।